पुनर्स्थापनाको खुसियालीमा नेकपा प्रचण्ड माधव समूहको विजय जुलुस। प्रधानमन्त्री पदबाट राजीनामा नदिए गलत्याएर निकाल्ने चेतावनी। अदालतको फैसला सामान्य भएको ओलीको टिप्पणी। सर्वोच्चमा रिट दायर भएको भोलिपल्टै राष्ट्रपतिको उपस्थितिमा पशुपतिनाथमा 108 किलो सुनको दलहरी स्थापना। सुनको दलहरी राखेकै दिन सर्वोच्चको आदेश तत्काल नराख्नु। र बुधबार शेयर बजारमा 100 अङ्क माथिको उतार चढाव। कारोबार रकम पनि 6 अर्ब 70 करोडमा सीमित। पूर्वाधार बैंकको शेयर कारोबारमा गडबड। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रतिनिधि सभा पुनर्स्थापनाको खुसियालीमा नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहले विजय र्याली निकालेको छ। सो समूहले बुधबार काठमाडौँमा विजय र्याली निकालेको हो। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय बदर गरेसँगै मंगलबार दीपावली गरेको उक्त समूहले बुधबार प्रतिनिधि सभा पुनर्स्थापनाको खुसियालीमा विजय जुलुस निकालेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गर्न गरेको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले सदर गर्नुभएको थियो। उक्त निर्णय असंवैधानिक भन्दै प्रचण्ड माधव समूहले पुनर्स्थापनाको माग गर्दै चरणबद्ध आन्दोलन गर्दै आएका थिए। मंगलबार सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय असंवैधानिक भएको अदालतले ठहर गरेसँगै मंगलबार देशव्यापी रूपमा प्रचण्ड माधव समूहले खुसियाली मनाएका हुन्। काठमाडौँमा भएको विजय र्याली शान्ति बाटिकाबाट सुरु भएर जमल घण्टाघर हुँदै राष्ट्रिय सभागृह अगाडि पुगेर सभामा परिणत भएको थियो। सर्वोच्चले निर्णय गरे लगत्तै राजीनामा आउनु पर्नेमा अहिलेसम्म राजीनामा नआएको भन्दै नैतिकताको आधारमा राजीनामा नदिए 13 दिनभित्र बस्ने प्रतिनिधि सभाबाट गलत्याएर निकाल्ने चेतावनी दिनुभयो। मैले आशा अपेक्षा गरेको छु कि सायद यति बेला राजीनामा दिने निर्णय भएको होला। नैतिकता छ भने 24 घण्टासम्म पर्खिन पर्दैन। राति छोड्यो भने 7-8 घण्टा दिन बितेको छ, तत्काल राजीनामा दियोस्। अझै हारेको प्रतिगामीले उड्छु भन्ने परिकल्पना गरेको छ भने त्यो दुःस्वप्न हुनेछ। 13 दिनभित्र प्रतिनिधि सभाको बैठक बस्नेछ र त्यहाँबाट गलत्याएर फालिनेछ। म अहिले पनि अपिल गर्छु, यो संविधानको हत्या गर्ने, संविधानको संरक्षण गर्न नसक्नेहरूले छिटोभन्दा छिटो ठाउँ खाली गरिदिएर आफूले गरेको अपराधप्रति पश्चाताप गरेर कतै बसिदिए हुन्छ। बिहान पशुपतिको जात्रा देखाएको थिएँ मैले। त्यहाँ क्षमा याचना भन्दा अब जनताका बीचमा क्षमा याचना गरेर हामीले छोड्यौँ भनेर फैसला गरे हुन्छ। म हार्दिक अपिल गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहले सबै नेताहरूलाई पार्टीमा फर्केर आआफ्नो जिम्मेवारी लिन आह्वान गरेको छ। बुधबार बसेको बैठकले नयाँ सन्दर्भमा भ्रममा परेर वा अन्य कुनै पनि कारणले फुटवादी गुटमा लाग्नुभएका सबै नेता कार्यकर्तालाई आआफ्नो जिम्मेवारीमा फर्कन आह्वान गर्ने निर्णय गरेको हो। बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठले नयाँ सन्दर्भमा पार्टीका जति कमरेडहरू भ्रममा परेर वा अन्य कारणले फुटवादी गुटमा र प्रतिगामी गुटमा लाग्नु भएका सबै साथीहरूलाई मूल पार्टीमा नै फर्केर आफ्नो जिम्मेवारी लिन आह्वान गर्ने निर्णय गरेको बताउनुभयो। बैठकले आत्मआलोचना सहित रूपान्तरण नभएसम्म ओली समूहसँग एकता नहुने निष्कर्ष समेत निकालेको प्रवक्ता श्रेष्ठले बताउनुभयो। जुन व्यक्ति प्रवृत्तिले पार्टी एकतामाथि प्रहार गर्यो, संविधान र लोकतन्त्रमाथि प्रहार गर्यो,
त्यसमा कुनै आत्मालोचना सहितको रूपान्तरणको प्रस्तुति नदेखिएकन र अहिले आफूले गरेको काम असंवैधानिक भनेर अदालतले आदेश दिइसक्दा पनि राजीनामा दिने कुनै तत्परता प्रदर्शन गरिनु भएको छैन। त्यसैले पार्टी एकता यतिखेर गर्नु त्यसको अभावमा खाली कुराका कुरा हुन सक्छन्। तर हामी त हिजो पनि पार्टी एकताको पक्षमा थियौँ, आज पनि पार्टी एकताको पक्षमा छौँ। तर मैले यो दुईटा कुरा प्रष्टसँग भने कि त्यस्तो नभएको अवस्थामा पार्टी एकताका कुरा चाहिँ अर्को भ्रम हुन सक्छ। हामी भ्रममा चाहिँ बाँच्ने पक्षमा छैनौँ। प्रवक्ता श्रेष्ठले प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम चाल्ने प्रधानमन्त्री ओलीले नैतिकताको आधारमा तत्काल राजीनामा दिनुपर्ने र त्यसो नभए संविधान अनुसार अगाडि बढ्ने निर्णय बैठकले गरेको पनि बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहको स्थायी कमिटी बैठकले सर्वोच्च अदालतको प्रतिनिधि सभा विघटनलाई बदर र 13 दिनभित्रमा प्रतिनिधि सभाको बैठक बोलाउन गरेको फैसलालाई कार्यान्वयन गर्ने निर्णय गरेको छ। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेकपा ओली समूहको स्थायी कमिटीको बैठकले सर्वोच्चले मंगलबार गरेको फैसलालाई कार्यान्वयन गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा पुस 5 गते राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। मंगलबार सर्वोच्च अदालतले उक्त प्रतिनिधि सभा विघटनलाई बदर गर्दै 13 दिनभित्रमा प्रतिनिधि सभा बैठक बोलाउनु पर्ने फैसला गरेको थियो। बैठकको निर्णय सार्वजनिक गर्दै नेकपा ओली पक्षका प्रवक्ता प्रदीप कुमार गेवालीले भन्नुभयो, नेपालको संविधानले संविधानको अन्तिम व्याख्याताको रूपमा सर्वोच्च अदालतलाई स्थापित गरेको भन्दै संवैधानिक इजलासबाट गरिएको फैसलालाई कार्यान्वयन गर्ने निर्णय गरेको जानकारी दिनुभयो। नेकपा शक्ति पृथकीकरण, लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरू र विधिको शासनमा विश्वास गर्ने पार्टी हो। हामीले बनाएको संविधानले संविधानको अन्तिम व्याख्याताको रूपमा सर्वोच्च अदालतलाई स्थापित गरेको छ। त्यस अर्थमा हिजो संवैधानिक इजलासबाट गरिएको फैसलालाई हामीले कार्यान्वयन गर्ने निर्णय गरेका छौँ। त्यो स्वाभाविक रूपले सबैले गर्नु नै पर्ने हुन्छ। प्रवक्ता गेवालीले अदालतले दिएको समय सीमा भित्रै संसद अधिवेशन आह्वान हुने पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले नैतिकताको आधारमा राजीनामा दिनुहुन्छ कि दिनुहुन्न भन्ने सञ्चारकर्मीको प्रश्नको जवाफ दिँदै प्रवक्ता गेवालीले विभिन्न राजनीतिक दलहरूसँग छलफलमा रहेको र आवश्यक परामर्शपछि राजीनामा दिने नदिने विषय टुङ्गो लाग्ने बताउनुभयो। सर्वोच्च अदालतले फैसला गर्ने मुद्दालाई चाहिँ बदर गरिसकेपछि अब नैतिकताको आधारमा चाहिँ प्रधानमन्त्रीले छिटोभन्दा छिटो राजीनामा गरेर चाहिँ राजनीतिक निकास दिनुपर्छ भन्ने दलहरूको भनाइ छ। के प्रधानमन्त्रीले राजीनामा दिनुहुन्छ? अब हामी दलहरूसँग छलफलमा छौँ, उहाँहरूका कुराहरू पनि सुनेका छौँ, उहाँहरूसँग हामी कुराकानीहरू गरिरहेका छौँ। मुलुकलाई एउटा अन्योलमा राख्नु हुँदैन भन्ने हाम्रो भनाइ हो। प्रधानमन्त्रीले जे गर्दा देशको लागि सबैभन्दा उपयुक्त हुन्छ त्यो गर्नुहुन्छ आवश्यक परामर्शपछि। प्रवक्ता गेवालीले समग्र परिस्थितिको बारेमा छलफल गर्न पार्टीको केन्द्रीय कमिटीको बैठक र संसदीय दलको बैठक बोलाउने निर्णय गरेको बताउनुभयो। यस्तै उहाँले देशका विभिन्न स्थानमा आयोजना गरिएको कार्यक्रमहरूको स्वरूप परिवर्तन गरी स्थानीय अनुकूलतामा निरन्तरता दिइने निर्णय भएको पनि बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आत्मआलोचना गर्दै राजीनामा दिन सुझाव दिनुभएको छ। प्रधानमन्त्रीको हैसियतले गरिएको निर्णय अदालतले असंवैधानिक ठहर गर्दै उल्टाएपछि नैतिकताका आधारमा पनि राजीनामा दिएर सरकारबाट अलग हुनुपर्ने बताउनु भएको हो। प्रस्तुत छ उहाँसँग गरिएको छोटो कुराकानी। यो निर्णयले नेपाली जनताको सार्वभौम अधिकारलाई पुनर्स्थापित गरेको छ र यसले स्वेच्छाचारी तरिकाले मनपरी जे मन लाग्यो त्यही गर्दै हिँड्न पाइन्न भनेर अनुशासन बोध पनि गराएको छ। त्यस भएर यो निर्णय नेपालको संविधान बमोजिम नेपालको संविधानको मर्म र भावना बमोजिम र हामीले निर्माण गरेको संविधान का अक्षरसित पनि सम्बन्धित बनाएर
निर्णय भएको छ र त्यसबेला यो प्रतिनिधि सभा भङ्ग गर्ने काम असंवैधानिक हो र योसित सम्बन्धित भएर जति पनि सरकारले काम गरेको ती सबै असंवैधानिक हुन् भनेको हुनाले प्रतिनिधि सभा मात्रै पुनर्स्थापित होइन अरू धेरै कामहरू जति छन् तिनीहरू पनि असंवैधानिक भएको हुनाले खारेज हुन्छन् र यसले ज्यादै ठुलो ऐतिहासिक महत्त्व राख्ने निर्णय भएको छ। मैले त्यसलाई ऐतिहासिक निर्णय भनेर भनेको छु। नैतिकताको प्रश्न नीति मान्नेहरूलाई उठ्दो रहेछ। जसले नैतिकता मान्दैन उनको निम्ति नैतिकताको प्रश्न पनि उठ्दो रहन्छ। तर म के ठान्छु भने यत्रो लामो समय कम्युनिस्ट आन्दोलन लागेकाहरूले यो नैतिकता बुझ्नुहुन्छ। त्यसो भएर कमरेड केपी ओलीले चाल्नुभएको कदम असंवैधानिक भइसकेपछि उहाँले गर्नुभएको काम गलत भइसकेपछि उहाँले आफूलाई सच्याउनुको निम्ति राजीनामा तुरुन्तै गर्नुपर्छ। हिजै राजीनामा गर्न पर्थ्यो। सर्वोच्च अदालतको निर्णय बाहिर आउँदा बित्तिकै राजीनामा गर्थ्यो। अहिलेसम्म पनि उहाँले राजीनामा गर्नु भएको छैन। म फेरि पनि म यही सूचना केन्द्रबाट म भन्न चाहन्छु कि उहाँले तुरुन्तै राजीनामा गर्नुहोस् र राजीनामा गरेर पार्टी एकताको आह्वान गर्नुहोस्। मैले गल्ती गरेको थिएँ, म आफूलाई सच्याउन चाहन्छु, त्यसै बाबत मैले राजीनामा गरिसकेको छु र अब नयाँ किसिमले एकताबद्ध भएर अगाडि बढौँ भनेर उहाँले भन्नुपर्छ। जसले मैले जितेको छु भनेर भन्नुभएको छ उहाँबाट सुरु हुनुपर्ने हो। मैले हिजो पनि मैले प्रचण्डले बोल्नुभएको बिबिसीलाई दिनुभएको र कान्तिपुरलाई दिनुभएको प्रतिक्रिया मैले सुने। उहाँले चाल्नुभएको कदम सही साबित भएको छ। केपी ओलीले चाल्नुभएको कदम गलत साबित भएको छ र त्यो असंवैधानिक छ भनेर भन्ने छ। यस्तो अवस्थामा फेरि पुनः पार्टी एकीकरणको निम्ति कमरेड प्रचण्डले चाहिँ भूमिका खेल्न पर्ने हो। उहाँले भन्नुपर्ने हो। यस्तो अवस्थामा पराजित भएकोले भनेर त अरूले मान्दैनन्। त्यस भएर जसले आफूलाई म विजयी भएँ भनेर भन्छ उसले भन्ने हो। तर प्रचण्डले त्यस्तो भन्नुभएको मैले पाइनँ। पार्टी एकता हुन्छ, पार्टी एकता गर्नुपर्छ। अब सबै साथीहरू एकजुट हुनुहुन्छ। म उहाँहरूलाई आह्वान गर्छु एकता हुनको निम्ति भनेर भन्नुभन्दा अब सबै मैले बनाएको पार्टीमा आउनुहोस् भनेर भन्नुहुन्छ। त्यस भएर जिम्मेवारी कसैले पनि लिनु भएन। लिनुपर्ने जिम्मेवारी यसपटक प्रचण्डले हो। पशुपतिनाथ मन्दिरको मुख्य शिवलिङ्गमा सुनको जलहरी स्थापना गरिएको छ। पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा 2वटा छुट्टै रिट दायर भएको भोलिपल्टै मुख्य शिवलिङ्गमा सुनको जलहरी स्थापना गरिएको हो। उक्त निवेदनमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, पशुपति क्षेत्र विकास कोष तथा कोषको सञ्चालक परिषद, गुठी संस्थान लगायतलाई विपक्षी बनाइएको छ। अदालतमा रिट दायर भएको भोलिपल्टै हतार बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा पूजा आराधना सम्पन्न गरी सुनको जलहरी स्थापना गरिएको हो। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले पशुपतिनाथमा रहेको चाँदीको जलहरी जीर्ण भएकोले त्यहाँ चाँदीको जलहरीलाई सुनको आवरणले ढाकेको जानकारी दिनुभयो। 108 किलोको सुनको जलहरी अर्पण गरिएको पनि उहाँले बताउनुभयो। यस कार्यका निम्ति 80 करोड रुपैयाँ खर्च भएको सदस्य सचिव डाक्टर ढकालको भनाइ छ। हामीले आज मात्रै भगवान श्रीकृष्णको शिवलिङ्गको तल्लो भागमा रहेको पिठिका, जसलाई अहिले बोलीचालीमा जलहरी बुझिन्छ, त्यहाँ 108 किलोग्रामको सुनको पिठिका हामीले आज सामान्य राष्ट्रपतिज्यूबाट अघि भर्खरै त्यहाँ विधिवत पूजा गरेर त्यसको अनावरण गरिसक्नु भएको छ। हामीले विगत 1 महिनादेखि यो कार्यलाई निरन्तर रूपमा गरेर हिजो राति राखिएको छ र यसमा पहिला यसको ठिक्क तल्लो भागमा 2वटा चाँदीको पिठिका रहेका थिए भने त्यहाँभन्दा तल तामाको पनि पिठिका रहेका हामीले पायौँ र
चाँदीको पटिकाहरू जीर्ण भएर मर्मत गर्नुपर्ने अवस्थामा रहेका थिए। हामीले मर्मत गर्ने सल्लाहमा हामीले के सोच्यौँ भने यसमा भगवान् श्री पशुपतिनाथलाई सुवर्ण पटिका चढाउन पाइन्थ्यो भन्ने हामीले सोच्यौँ। समयक्रममा विगत 3 वर्षदेखि हाम्रो यो प्रयास आज आएर सफल भएको छ। हामी सम्पूर्ण नेपाली मात्र होइन, सम्पूर्ण हिन्दूहरू, विश्वभरिका हिन्दूहरूको आराध्यदेव देवादिदेव भगवान् श्री पशुपतिनाथमा हामी सम्पूर्ण कर्तव्यबाट हामीले समर्पण गरेका हौँ र यसमा 80 करोड रुपियाँ खर्च भएको छ। विगत 3 वर्षदेखि निर्माण भइरहेको काम बुधबार सम्पन्न भएको हो। सुनको जलहरी अर्पण गर्नको निम्ति विगत 1 साता अघिदेखि नै पशुपतिनाथको मन्दिरमा विधिपूर्वक पूजाआजा भइरहेको थियो। यता पशुपतिनाथ मन्दिरको मुख्य शिवलिङ्गमा सुनको जलहरी राख्ने सरकारी निर्णय विरुद्ध संस्कृतिविदहरूले भने विरोध जनाउँदै आएका छन्। उहाँहरूको अनुसार सुनको जलहरी हाल्ने कार्य प्राचीन स्मारक संरक्षण ऐन 2013 विपरीत छ। पशुपतिनाथमा हाल रहेको चाँदीको जलहरी राजा महेन्द्रले 2025 सालमा राख्नु भएको थियो। त्यसअघि राजा गिरवाड युद्धको पालामा तामाको जलहरी प्रतिस्थापित गरिएको अभिलेखमा उल्लेख छ। यता सर्वोच्च अदालतले बुधबार नै पशुपतिनाथ मन्दिरमा जलहरी नराख्न सरकारका नाममा अन्तर्कालीन अन्तरिम आदेश जारी गरेको छ। नेपाल र भारतका आईसीटी कम्पनीहरू बीच सहकार्य गर्ने सम्झौता भएको छ। बुधबार काठमाडौँमा नेपाल भारत चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रीको पहलमा आयोजित एक कार्यक्रमका बीच आईसीटी डोमेनमा प्रशिक्षण र विकासका लागि नेपाल र भारतका 4 कम्पनीहरू बीच सम्झौता भएको हो। नेपालका आइडिया कन्सल्टिङ प्राली, काठमाडौँ इन्स्टिच्युट अफ टेक्नोलोजिज प्राली, टिम भर्टेक्स बिजनेस सर्भिस नेपाल र भारतको भर्टेक्स ग्लोबल सर्भिस बीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। हस्ताक्षर कार्यक्रममा नेपाल भारत चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रीका अध्यक्ष सृजना राणाले भारत र नेपालको आईसीटी कम्पनीहरूलाई कसरी सँगसँगै अगाडि बढाउन सकिन्छ र भारतको प्रविधि नेपालमा ल्याई आईसीटी क्षेत्रको विकास गर्ने उद्देश्यले सम्झौता गरिएको बताउनुभयो। नेपालमा हामी धेरै एजुकेसनमा धेरै माथि आइसकेका छौँ, हामी मेडिकलमा धेरै माथि आइसकेको छौँ, टुरिज्ममा पनि आइसकेको छौँ। तर हाम्रो कमजोरी के छ भने यो अपस्केलिङ प्रोग्रामहरूमा कमजोरी छ र यसले गर्दाखेरि चाहिँ हामी हाम्रो सर्भिस र स्ट्यान्डर्डमा चाहिँ अलिक खस्केको हो कि र त्यसलाई कसरी वृद्धि गर्न सकिन्छ भन्ने नै हाम्रो यो इन्टेन्सन हो। र यसले गर्दाखेरि हाम्रो निकीले चाहिँ एउटा फेसिलिटेट गरेर इन्डिया र नेपालको आईसीटी कम्पनीजहरूलाई कसरी हातेमालो पार्टनरसिपमा अगाडि बढ्न सकिन्छ र उनीहरूको एक्सपर्टिजहरू हामीले यहाँ लिएर आएर हाम्रो यो आईसीटी सेक्टरमा चाहिँ वृद्धि कसरी गर्ने हो भन्ने नै हाम्रो इन्टेन्सन आजको प्रोग्राम त्यही हो। कार्यक्रममा विभिन्न शिक्षण संस्थामा अध्ययनरत विद्यार्थीहरूलाई आईसीटी उद्योगहरूमा कसरी आबद्ध गराउन सकिन्छ भन्ने सम्बन्धमा समेत छलफल भएको पनि अध्यक्ष राणाले बताउनुभयो। सरकारी कर्मचारीको सञ्चय कोष, निवृत्त भरण कोष तथा कर्मचारी सञ्चय कोष सापटी भुक्तानी रकम कारोबारको वास्तविक समयमा नै व्यक्तिगत खातामा जम्मा हुने भएको छ। बुधबार विद्युतीय माध्यमबाट लेखाङ्कन गर्ने प्रणालीको अर्थ मन्त्रालयका राजस्व सचिव तथा कर्मचारी सञ्चय कोषका अध्यक्ष रामशरण पुरासैनी तथा महालेखा नियन्त्रक मधु कुमार मरासिनीले संयुक्त रूपमा शुभारम्भ गर्नुभएको हो। यो प्रणालीको कार्यान्वयन आएसँगै कारोबारको वास्तविक समयमा नै सञ्चय कोष, निवृत्ति भरण कोष तथा सापटी भुक्तानी हुने भएकोले सञ्चय कोषको रकम व्यक्तिगत खातामा जम्मा नहुने र हराउने, दोहोरो प्रविष्टि हुने, घटीबढी दाखिला हुने तथा एकै व्यक्तिका धेरैवटा खाता रहने लगायतका समस्याहरू समाधान हुनेछ। शुभारम्भ कार्यक्रममा बोल्दै कोषका अध्यक्ष रामशरण पुरासैनीले यो प्रणालीको विकासले सरकारी लेखा प्रणालीको सुधारमा इँटा थप्ने काम गरेको बताउनुभयो। गभर्मेन्ट सिस्टमका अरू रिफर्म भन्दा अलिक तीव्र गतिमा यो हाम्रो रिफर्म चाहिँ अलिकति अगाडि बढिरहेको छ र त्यही अब रिफर्मकै अर्को माइलस्टोन रूपमा जुन आज सञ्चयकर्ता मासिक रूपमा पट्टा भएको सञ्चय कोषको रकम कर्मचारीले लिएका सापटीलाई उसले आफ्नो मासिक तलबबाट पट्टा गरेर सापटी तिर्ने कुरा र अहिलेको हाम्रो योगदानमूलक विद्युतीकरण प्रणालीमा सहभागी भएका
कर्मचारीको युनिटहरूको योगदानको बाबत रकम कर्मचारीको तलब खर्च लेखेकै दिन जतिखेर हामीले तलबको भोचर उठाउँछौँ र जतिखेर हामीले तलब चाहिँ कर्मचारीको खातामा ट्रान्सफर गर्छौँ र त्यही दिन त्यही समयमा भन्नु मतलब रियल टाइममा नै कन्ट्रिब्युटरको खातामा जम्मा हुने र त्यसको स्टेटमेन्ट पनि तत्काल देखिने, त्यसको सूचना पनि फेरि कन्ट्रिब्युटरलाई सञ्चयकर्तालाई तुरन्त जाने जुन प्रणाली आजबाट शुभारम्भ भयो त्यो वास्तवमा के भनेदेखि महत्त्वपूर्ण इनिसिएटिभ हो, महत्त्वपूर्ण रिफर्म हो। यसै गरी सोही कार्यक्रममा महालेखा नियन्त्रक मधु कुमार मरासिनीले उक्त प्रणालीले सरकारको कार्यान्वयनमा ठूलो सहयोग पुग्ने बताउनुभयो। उहाँले यस किसिमको प्रणालीको विकासले पारदर्शिता कायम गर्ने कार्यमा सघाउ पुग्ने समेत बताउनुभयो। अब हाम्रो नेक्स्ट स्टेप चाहिँ त्यो पालिकाहरूलाई ल्याउनलाई हामीले त्यो सूत्रलाई पनि जोड्नुपर्ने हुन्छ। अब फेरि करिब 2 वर्षको प्रयासले हामीले यो गऱ्यौँ भने मलाई लाग्छ त्यसको लागि चाहिँ त्यति 2 वर्ष छोड्नु पर्दैन, किनभने अब यो त एउटा सक्सेस स्टोरी भइ नै सकेको छ। त्यो हिसाबले गर्दाखेरि अब हामी फेरि चाँडै नै त्यो पालिका स्तरसम्मको लागि पनि हामी चाहिँ व्ययहरू प्रदान गरेर सूत्रलाई चाहिँ सञ्चय कोषसँग जोड्ने काम गर्छौँ। त्यो गरिसकेपछि रियल रूपमा नै वास्तवमा एक खालको डिजिटल गभर्मेन्टको अझै चाहिँ एक्सपान्सन हुन्छ। त्यसबाट धेरै नै भनौँ न यो इफेक्टिभनेस पनि आउने भयो, कस्ट सेभिङ पनि हुने भयो। यस्तै कार्यक्रममा कोषका प्रशासक तुलसी प्रसाद गौतमले विद्युतीय सरकारी लेखा प्रणालीको कार्यान्वयनबाट कर्मचारी सञ्चय कोष फाँटबारी सङ्कलन कार्यमा सरलीकरण र सहजीकरण हुने बताउनुभयो। सञ्चय कोषको लागि सबैभन्दा बढी एउटा समस्याको रूपमा रहेको सबै कार्यालयहरूबाट चाहिँ फाँटबारी लिनुपर्ने, त्यो फाँटबारी भनेको बेलामा नपुग्ने, आइपुगेको बेला पनि समयमा लेखाङ्कन नहुने। हामीले ब्याङ्कमा पैसा जम्मा भइसकेको छ तर फाँटबारी नपुगेर लेखाङ्कन नगरिन्जेली सम्बन्धित व्यक्तिकोमा चाहिँ नदेखिने, अभिलेखीकरण नहुने र त्यो नहुँदाखेरि मेरो पैसा जम्मा भएको छैन कि भनेर हाम्रा सञ्चयकर्ताहरूमा चाहिँ संशय पनि कायम भइरहने र मेरो ब्याजैको पाकेको छैन कि भन्ने पनि भइरहने, कतै हरायो कि भनेर चिन्ता पनि भइरहने। एकातिर त्यो कारणले एकातिर थियो भने अर्कोतिर सञ्चय कोषले का कर्मचारीहरूले सबैले राम्ररी काम गरिरहँदा पनि त्यसको जस चाहिँ पाउन नसक्ने अवस्था पनि भइरहेको थियो। हामी अहिले हरेक महिना चाहिँ सञ्चय कोष जम्मा भएपछि एलर्ट पठाउने गरेका छौँ, एसएमएस एलर्ट आएन भने मेरो पैसा जम्मा भएको छैन कि भन्ने भयो। अस्ति हामीले खास गरी कोभिडको बेलामा केही समय हाम्रो चाहिँ कतिपय भोचर आउन पनि टाइम लाग्यो, लेखाङ्कन गर्न पनि हाम्रो केही समय लाग्यो। त्यसले गर्दा त्यो बिचमा हामीले वास्तवमा केही पनि गरेका छैन कि भन्ने पनि भइरहेको थियो। यो सबै समस्याहरूलाई चाहिँ यसले एकमुष्ट रूपमा समाधान गर्ने एउटा प्रयास गरेको छ। हाल सरकारको संघीय तथा प्रदेश सेवा अन्तर्गतका निजामती, प्रहरी र जङ्गी तर्फका सञ्चयकर्ताहरू यस प्रणालीबाट लाभान्वित हुने विश्वास लिएको छ। बुधबार शेयर बजारमा 100 अङ्कभन्दा धेरैको उतार चढाव देखिएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा बुधबार 122 अङ्कको उतार चढाव देखिएको हो। राजनीतिक तरलतासँगै तीव्र उतार चढाव देखिएको बजार बन्द हुने समयसम्म भने दोस्रो अङ्कको सुधार देखिएको छ। नेप्से परिसूचक बुधबार 12.56 अङ्कले बढेर 2579.07 अङ्कमा पुगेको हो। बजार खुलेसँगै केही समयमै बढेर 2620 अङ्कमा पुगेको बजार त्यसपछि केही मिनेटमै घटेर 2498 अङ्कसम्म झरेको थियो। अघिल्लो दिन पनि शेयर बजारमा 113 अङ्कको उतार चढाव देखिएको थियो। बजारमा नेप्से परिसूचकमा सुधार भएपछि शेयर कारोबार रकममा भने गिरावट देखिएको छ। मंगलबार 8 अर्ब माथिको शेयर कारोबार भएको बजारमा बुधबार भने 6 अर्ब 70 करोड रुपैयाँ बराबरको शेयर किनबेच भएको छ। बुधबार नेपाल इन्फ्रास्ट्रक्चर बैंक निफ्राको शेयर कारोबारमा गडबड भई केही समय कारोबार स्थगित भएपछि त्यसको असर कारोबार रकममा परेको हो। बुधबार 204 कम्पनीको शेयर कारोबार भएको छ, जसमध्ये सबैभन्दा बढी नेपाल बैंकको शेयर कारोबार भएको छ। बैंकको एकै दिन 58 करोड 25 लाख रुपैयाँ बराबरको शेयर बिक्री भएको छ। त्यस्तै बढी कारोबार गर्नेको दोस्रो स्थानमा निफ्रा रहेको छ। कारोबार स्थगित भएर खुलेको बजारमा पनि बैंकको 55 करोड 79 लाख रुपैयाँ बराबरको शेयर किनबेच भएको छ। बुधबारको बजारमा 3 कम्पनीको शेयर मूल्य सकारात्मक सर्किट लागेको छ। सबैभन्दा बढी आइएमई जेनरल इन्स्योरेन्सको शेयर मूल्य 10% बढेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। संसद पुनर्स्थापनाको खुसियालीमा नेकपा प्रचण्ड माधव समूहको विजय जुलुस। प्रधानमन्त्री पदबाट राजीनामा नदिए गलत्याएर निकाल्ने चेतावनी। अदालतको फैसला सामान्य भएको ओलीको टिप्पणी। सर्वोच्चमा रिट दायर भएको भोलिपल्टै राष्ट्रपतिको उपस्थितिमा पशुपतिनाथमा 108 किलो सुनको दलहरी स्थापना। सुनको दलहरी राखेकै दिन सर्वोच्चको आदेश तत्काल नराख्नु। र बुधबार शेयर बजारमा 100 अङ्क माथिको उतार चढाव। कारोबार रकम पनि 6 अर्ब 70 करोडमा सीमित। पूर्वाधार बैंकको शेयर कारोबारमा गडबड।